यहाँ साउदी आएको 1.5 महिनापछि चाहिँ गाडी दिएको छ आज। यो ठ्याक्कै 1.5 महिनापछि आज गाडी दिएको छ यो भेकम ट्याङ्कर। अब यही चलाउनु पर्ने। अब 2 वर्ष कति वर्ष हुन्छ अब यही चलाएर अब ऋण तिर्नु छ यार। अब अनेक गर्नु छ। अब ठिकै छ, राम्रो होस्। अब गाडी चाहिँ अब नयाँ दिएको छ कम्पनीले। अब भेकम ट्याङ्कर हो यो चाहिँ। अहिले चाहिँ म अब यो पानी झार्दैछु। अब यो भोलि चाहिँ साइडमा जानुपर्ने। अहिले चाहिँ कम्पनीमै छु। अब यार यस्तै छ है जिन्दगी। अहिले चाहिँ पानी झार्दैछु, यहाँ डम्पिङ गर्दैछु यो कम्पनीको पानी, फोहोर पानी तानेर। यस्तै हुन्छ है गाडी चाहिँ अब साउदीमा। ल साथीहरू, अब यस्तै छ। मान्छेलाई हात्ती यस्तो हुने गर्छ, काम गर्नुपर्छ भन्नु मात्रै बिरेको छ।